हामीले 22 गते वैशाख 22 गते रातिको 12 बजे देखि बेनी नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेका थियौं सबै स्थानीय तह र डीसीसीएमसी को पहलमा हामीले कोभिडका संक्रमण का सम्भावितहरुको चाहिँ कन्ट्याक्ट ट्रेसिङ देखि उनीहरुलाई होम आइसोलेसन पठाउने सम्मको कामहरु त्यसपछि सर्च गर्ने कुराहरु परीक्षणको दायरामा विस्तार गर्ने कुराहरुमा हामीले जोड दियौ त्यही अनुसारको चाहिँ प्रयत्नहरु भए सबै स्थानीय तहहरुले कोभिड को उपचार का लागि कम्तिमा 5 बेड को अक्सिजन सहित को अस्पतालहरु सञ्चालन गर्ने र 20 कम्तिमा 20 बेड को चाहिँ आइसोलेसन सेन्टरहरु स्थापना गर्ने काम पनि भएको छ त्यसै अनुसार परीक्षणको दायरा बढाएर धेरै भन्दा धेरै स्वाबहरु संकलन गरेर परीक्षण गराइएको अवस्था छ आज मात्रैको डाटा हेर्दाखेरि 208 जना चाहिँ सक्रिय संक्रमित यहाँ रहेको अवस्था चाहिँ हाम्रो डाटाले देखाउँछ र 10 जना संक्रमित कोभिडको संक्रमितबाट 10 जनाको चाहिँ मृत्युवरण गरेको अभिलेख देखाउँछ हाम्रो हामीले यो गरिरहँदाखेरि जिल्ला अस्पताल बेनीमा बेनी अस्पतालमा चाहिँ 3 बेडको मात्रै हामीसँग अस्पताल कोभिडको लागि उपचार गर्ने आइसोलेसन थियो अहिले हामीले 18 बेड त्यसमा सञ्चालन गरिरहेका छौँ आज मात्रै पनि त्यहाँ 11 जना बिरामीहरू 11 बेडमा चाहिँ बिरामीहरू हुनुहुन्छ र हामी अरू 20 बेडको कोभिडको अस्पताल त्यहाँ सञ्चालन गर्न गइरहेका छौँ त्यसका लागि चाहिँ अक्सिजन लाइन जोड्ने काम मात्रै बाँकी छ अरू सबै त्यसो चाहिँ सकिएको छ सम्भवतः शनिबार हामी अक्सिजन लाइन जोड्न सक्छौँ होला आइतबारदेखि त्यो नयाँ भवनको जुन हामीले एउटा चाहिँ ब्लकमा हामीले चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ त्यो कोभिड अस्पताल चाहिँ सञ्चालन हुन्छ र मेरो ख्यालमा सिभियर खालको जटिल खालका बिरामी बाहेक कोभिडको हामी यहीँबाट चाहिँ उपचार गर्न सक्नेछौँ एसडियु नै होइन एसडी युनिट नै हामी त्यहाँ सञ्चालन गर्न सक्छौँ डाक्टरहरूले त्यो हिसाबले तयारी गरिराख्नु भएको छ अहिले हामीसँग चाहिँ त्यही नै समस्या हो त्यो नयाँ भवनमा रहेको कोभिड अस्पताल सञ्चालन गर्नका लागि अलिकता जनशक्तिको अभाव चाहिँ पर्न सक्छ यद्यपि 2 डाक्टर र 32 चाहिँ स्वास्थ्य प्राविधिकको चाहिँ हामीले सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशसँग माग गरेको अवस्था छ र उहाँहरू चाहिँ अब त्यहाँबाट विज्ञापन भइसकेको अवस्था छ त्यो उहाँहरू चाहिँ पूर्ति हुने बित्तिकै यो चाहिँ काम सुचारू रूपले गर्न सक्ने अवस्था छ हामीले निषेधाज्ञा चाहिँ डिमान्ड बेसको आधारमा सञ्चालन जारी गऱ्यौँ बेनी नगरपालिकाले यो निषेधाज्ञा जारी गरिदिनु पर्यो भनेर अनुरोध गर्यो त्यसपछि त्यो क्षेत्रमा गरियो त्यसपछि सबै स्थानीय तहले 6 स्थानीय तहले माग गरेको आधारमा चाहिँ निषेधाज्ञा जारी भएको अवस्था थियो र 28 गतेसम्म आउँदाखेरि सबै स्थानीय तहले यो गर्नुपर्छ भनेर माग गर्नुभयो त्यही आधारमा डिसिसिएमसीको निर्णयअनुसार निषेधाज्ञा जारी गरिएको अवस्था थियो यो डिमान्ड बेसमा चाहिँ गइसके पछाडि स्थानीय तहहरू निसन्देह त्यसमा चाहिँ सक्रिय हुनुहुँदो रहेछ अहिले पनि हामीले चाहिँ त्यही स्थानीय तहको सक्रियताकै बलमा स्थानीय तहहरूको तयारीकै बलमा हामी कोभिडका विरुद्धमा चाहिँ डिसिसिएमसीले नेतृत्व लिएर हामी सफलतापूर्वक पार लगाउन सक्छौँ भनेर चाहिँ त्यही बलमा चाहिँ भनिरहेको अवस्था छ त्यही सन्दर्भमा चाहिँ अहिले पनि डिसिसिएमसीहरूले उहाँहरूले सबै चाहिँ पूर्ण व्यवसायहरू चाहिँ बन्द गर्ने व्यवसायहरू पूर्ण रूपमै बन्द गर्ने यातायात पनि पूर्ण रूपमै बन्द गर्ने हिसाबले उहाँहरूले आफ्नो पालिकाहरूमा उहाँले लकडाउन गरिराखेको अवस्था छ रघुवंशले त्यसरी अन्नपूर्णले त्यसै गरी चाहिँ मालिकाले 6-7-8 गतेसम्म चाहिँ उहाँले लकडाउन गरिरहेको अवस्था छ त्यसैसँग चाहिँ समानान्तर हुने गरेको नै हामीले यो जुन 31 गते वैशाख 31 गतेसम्म जुन लकडाउन
जुन निषेधाज्ञा जारी गरेको थियो त्यसैलाई विस्तार गरेर 10 दिन 2078 जेठको 10 गते राति 12 बजेसम्म हुने गरेर यो निषेधाज्ञा चाहिँ विस्तार गरिएको छ र अहिलेको निषेधाज्ञा मा पहिला भन्दा केही चाहिँ अलिकति स्वरूपमा परिवर्तन गरिएको छ अहिले चाहिँ निषेधाज्ञामा चाहिँ पसल व्यवसाय सटरहरू चाहिँ सबै बन्द गर्ने औषधि पसल र स्वास्थ्य कर्मीहरू बाहेक चाहिँ हिँडुल पनि नगर्ने स्वास्थ्य कर्मी अत्यावश्यक सेवा बाहेक तपाईको चाहिँ अरु सेवाहरू चाहिँ ता अफिसहरू पनि बन्द गर्ने बैंक वित्तीय संस्थाहरू पनि सरकारी काम बाहेक अरु सबै बन्द गर्ने तहले अहिलेको चाहिँ यो 10 दिन चाहिँ निषेधाज्ञा गरेर यो कोभिडको यो चेन ब्रेक नै गर्न पर्यो यसलाई चाहिँ यो यतिखेर अलिकति चाहिँ स्ट्रङ एक दिन यो 10 दिनको निषेधाज्ञा पछाडि चाहिँ चेन ब्रेक भएको चाहिँ महसुस गर्ने पाउने छौ भन्ने उद्देश्यका साथ अहिले चाहिँ अलि स्ट्रङ खालको चाहिँ निषेधाज्ञा जारी हुने त्यस्तो चाहिँ निर्णय भएको छ अहिले हामीले चाहिँ दुईटै हिसाबले यो जनस्वास्थ्यको चाहिँ संकटको अवस्था हो तपाईको यो कोभिडले हामी सबैको चाहिँ ज्यानलाई जोखिममा पार्ने खतरा छ यसपटकको कोभिडको भाइरसको चाहिँ तपाईको यो स्वरूप चाहिँ एकदमै कडा खालको चाहिँ भएको हुनाले हामी सबै जोगियौँ अरू मानिसलाई पनि समुदायलाई पनि जोगाउँ भन्ने आह्वान पनि गर्न चाहन्छौँ अहिले त्यो सँगसँगै यदि कसैले चाहिँ हेलचेक्राइ गर्ने स्थिति रह्यो भने स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारवाही गर्नु भन्ने नेपाल सरकारको आदेश निर्देशन पनि छ त्यो अनुसार चाहिँ हाम्रो स्थानीय यो जिल्ला सुरक्षा समितिले त्यो आदेशलाई कार्यान्वयन गर्नेछ र ती सबैलाई उल्लङ्घन गर्ने हेलचेक्राइ गर्ने अथवा चाहिँ यो संक्रमण चाहिँ फैलाउने हिसाबले चाहिँ कोही कसैले चाहिँ जानुभयो भने त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने पनि हामी चाहिँ त्यो गर्नेछौँ त्यसैले सबैसँग विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने यो पालना गर्नुहोस् तपाईँकै स्वास्थ्यको लागि चाहिँ तपाईँको जनस्वास्थ्यको तपाईँको हितका लागि तपाईँको परिवारको चाहिँ स्वास्थ्यको लागि चाहिँ यो निषेधाज्ञा जारी गरिएको हो आफ्नो स्वास्थ्य पनि सुरक्षित राख्नुहोस् परिवारलाई पनि सुरक्षित राख्नुहोस् र समुदायलाई पनि सुरक्षित राख्नुहोस् त्यसो गर्नुभयो भने मात्रै समुदायबाट सबै समुदायले चाहिँ त्यो जनस्वास्थ्यको मानदण्ड पालन गरिदियो भने मात्रै अनि देशले अहिले तपाईँलाई थाहा छ देश चाहिँ अहिले चाहिँ विश्वमै सङ्क्रमण दरका हिसाबले दोस्रो स्तरमा चाहिँ गइरहेको अवस्थामा चाहिँ सबैले चाहिँ यो मनन गरेर चाहिँ पालना गरियो भने निश्चय नै यो राष्ट्रप्रतिको योगदान हुनेछ समुदायप्रतिको योगदान हुन्छ परिवारप्रतिको योगदान हुन्छ त्यसैले त्यही हामीले आह्वान गरिरहेको छौँ त्यसमा चाहिँ हेलचेक्राइ नगरिदिनुहोस् भन्ने विनम्रपूर्वक अनुरोध गर्दछौँ